हजुर बिहानै उठ्यो, झोला रेडी गरियो, रेनकोट भिडियो, अनि त्यहाँबाट झ्याल खुलेछ कि भनेर हेरेको, बन्दै रहेछ। ठिकै छ कि यत्रो किन गरेको बिहान उठेर भन्नुहुन्छ भने आज हर्कपुर जानको लागि। अनि चाहिँ यो चाहिँ मेरो बाइक हो, अनि बाइक स्टार्ट गर्नु पर्यो भनेर बाइकतिर गइयो, बाइक स्टार्ट गरियो, बाइक पनि स्टार्ट भयो। अनि यो चाहिँ हामी दिक्तेलमा बस्ने घर हो, यहाँ चाहिँ हामी दिक्तेलमा आउँदाखेरि यतै बस्छौँ यो घरमा। अनि यो चाहिँ अहिले चाहिँ म नुनथला आइपुगेको छु। नुनथलाको भ्यू एकदमै मन पर्यो मलाई चाहिँ, एकदम राम्रो लागेर यसो भिडियो बनाइदिउँ भनेर बनाइदिइहालेँ। नुनथलाबाट अलिकति अगाडि आएको हामीले लगाएको वाल देखेँ। अब यो वालको नि फोटो बनाऊँ भोलि पर्सि हेर्नुहुन्छ भनेर यसको नि खिच्दिइहालेँ। कुहिरो त मस्त लागेको थियो, त्यही पनि बनाइदिएँ। कुहिरो लागेर बाइक चलाउन एकदमै गाह्रो भइरहेको थियो, त्यही पनि मैले जबरजस्ती बाइक चलाइरहेको थिएँ। बिस्तारी बिस्तारी भिडियो बनाउँदै बनाउँदै गर्दा अलिक ढिलो ढिलो चलाइरहेको थिएँ, त कुहिरो चाहिँ अचकालै राख्दो रहेछ त्यतातिर। यो देखेको गाउँ चाहिँ ऐँसुली खड्कातिर हो, ऐँसुली खड्कातिर हो। एकदम राम्रो लाग्यो अनि मैले भिडियो बनाइहालेँ। अनि बिस्तारै बिस्तारै गरेर हामी अलैँसी नै आइपुगिहाल्यौँ। अलैँसीको यी रमणीय दृश्यहरू, जुन रमणीय सहरहरू देखियो, एकदम राम्रो लाग्यो। मनै लोभ्याउने खालको सहरहरू देखियो अलैँसीमा, मजा लाग्यो, दिलको ठन्डक मिलाएर। अलैँसी हुँदै जयराम हुँदै हामी चाहिँ हिलेपानी आइसक्यो। अहिले हिलेपानीबाट तलतिर देखिने डाँडाहरू हुने एकदम रमणीय छन्। हिलेपानीबाट बिस्तारै ओह्रालो झर्दै झर्दै अहिले देखिएको चाहिँ यो हाम्रो हर्कपुर हो, पारीको चाहिँ घुर्मी हो, अनि यहाँबाट देखिने एकदम सुन्दर डाँडाहरू तपाईँहरू जुन हेर्न सक्नुहुन्छ। फाइनली आज हामी हर्कपुर आइसक्यौँ, अहिले म हर्कपुरमै छु। आजको ब्लगमा यति नै, फेरि भेटौँला। हस्त नमस्ते।